अनि हाम्रो प्रतिनिधि हुन्छ र? उहाँ गएर सारा तिगडम गरेर टिकट लिएर आउँछ, कतिमा टिकट किनेको छ, त्यो हाम्रो प्रतिनिधि हुन्छ? हाम्रो प्रतिनिधि जसले टिकट दियो उसको प्रतिनिधि। हामीले त खाए खा नखाए घिचमा परेको न हो। अब फटाहाहरू मध्ये कम फटाहालाई छानेको हो एक हिसाबले भन्ने हो भने, छोड्न नसकेर। अब गलत उम्मेदवार छ भने उम्मेदवारलाई बहिष्कार गर्न पाउने अधिकार, चुनाव जितेर यो काम गर्छु भनेर गएको त हामीसँग करार गरेको हो नि, कन्ट्र्याक्ट गरेको। सरले ल्याउनुभयो, सरले ल्याउनुभयो, हजुर ल्याउनुभयो, एउटा चाहिँ घोषणापत्र लिखित रूपमा मसँग करारको कागज लिएर आउनुभयो। तिमीसँग एउटा महत्त्वपूर्ण चिज छ, त्यो मलाई देऊ, म तिमीलाई यो चिज दिन्छु भनेर घोषणापत्रमा लेखेर हामीसँग भएको भोट लियो, यो गर्छु भन्यो, भोट चाहिँ लिइसक्यो, काम गरेन, फिर्ता बोलाउन पाउने अधिकार। अघि भनेको प्रत्यक्ष रूपमा निर्वाचित भइसकेपछि पनि राइट टु रिकल र राइट टु रिजेक्ट हुनैपर्छ। हामीले सवारी साधनहरूको जति करहरू तिर्छौँ, हामीले गाडीको मोटरसाइकलको तिरेको करले जनप्रतिनिधिले तलब भत्ता खान पाइँदैन। सडकको खाल्डो पूर्णमै खर्च हुनुपर्छ त्यो रकम। यसरी वर्गगत रूपमा हुने करहरूको कलेक्सनको खर्च पनि वर्गगत। यो ठाउँमा जतिवटा इटा भट्टाहरू छन् वा चुरुट कम्पनी वा अरू डिस्टिलरीहरू जति छन्, त्यो रक्सीहरूबाट बिक्री भएर आएको रकम, उसले तिरेको करबाट आएको रकमले गरिब मान्छेहरू जसले स्वास्थ्यमा खर्च गर्न सक्दैनन् लाई त्यो रकम खर्च गर्ने हो। यो श्रेणीगत रूपमा हुने खर्चको यो चाहिँ प्रणाली अपनाएपछि डेनमार्कले चाहिँ 15 वर्ष बिचमा त्यो देशको सबभन्दा धनी र सबभन्दा गरिब बिचको सम्पत्तिको फरकमा 10 गुणा कायम गर्न सकिन्छ। एकदमै सामान्य हिसाब किताब हाम्रो युवा पुस्ताकै साथीहरूले यसको लेजर बनाएर देखाइदिनुहुन्छ। पहिलो त इच्छा शक्ति हो, किन गर्न सकिन्न भने त्यहाँ छ फेरि अरू तत्त्वहरू जसले सरकारलाई चाहिँ पारिदिन्छ खतरामा। हाम्रो सरकार कहिले पनि अरूले ढलाउन नसक्ने व्यवस्थासँगै यी विशेषताहरू, यहाँ द्विदलीय प्रणालीको कुरा हामीले यति गर्न सकेपछि सँगसँगै सांसदहरूलाई मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था भएपछि भ्रष्टाचार पूर्ण रूपमा चाहिँ अन्त्य हुन्छ। किनकि अहिले 85% जनप्रतिनिधिहरू चाहिँ ठेकेदारहरू छन् है, 85%। हेर्नु, अस्ति चाहिँ सेन्ट्रल युनिभर्सिटी अफ तपाईँको चाहिँ दिल्लीको उसले एउटा रिसर्च गरेको थियो साउथ एसियाको, इन्डियाको अहिले 34% चाहिँ क्रिमिनल अफेन्सेसहरू भएका सांसदहरू रहेछन्। नेपालको त्यो सङ्ख्या चाहिँ 55% छ। हेर्नु, फौजदारी अपराधमा संलग्नहरूको ठेकापट्टामा संलग्नहरू 85% छन्। यिनीहरू आफै बजेट बनाउने, यिनीहरू आफै योजना बनाउने, यिनीहरू आफै चेकमा साइन गर्ने, यिनीहरू हरेकको टाउकोमा 6 करोड रुपियाँ प्राप्त हुने। अनि यो चाहिँ कहाँ भइरहेको छ? हाम्रो गाउँपालिका स्थानीय सरकारमा पनि, स्थानीय सरकारमा गाउँ कार्यपालिका पनि छ, गाउँको व्यवस्थापिका पनि हुन्छ, गाउँसभा। यिनीहरूले आफै योजना बनाउँछन्, आफै ठेकेदार छन्, आफैले चेकमा साइन गर्छन्, आफैले निकासा गर्छन्। व्यवस्थापिका भनेको त नीति बनाउने मात्रै हो, कार्यपालिका चाहिँ सरकार हो जसले चाहिँ अरू काम गर्छ। हामीले जुडिसियलको पुलिसको कुरा गरेका छौँ है, जो चाहिँ हामी न्यायपालिकीय अदालत भनिन्छ, अदालती प्रहरी भनिन्छ। उतापट्टिको जग्गा हजुरको, यतापट्टिको मेरो। अब हजुरको जग्गा मैले चाहिँ मिचिदिएँ, अदालत जानुभयो, हजुर चाहिँ निर्बलियो हुनुहुन्छ, अदालतले हजुरकै हो भनेर फैसला गरिदियो। फैसला लिएर आउनुहुन्छ, म त्यहाँ तरवार लिएर उभिन्छु, हजुरलाई भोग गर्नै दिन्न फिल्डमा। त फैसला काम हुन्छ त? फैसला कार्यान्वयन भएन भनेर भोग चलन चलाइ पाऊँ भनेर अर्को मुद्दा हाल्नु पऱ्यो। भटीमा 2 वर्ष जान्छ। सरको मुद्दा अहिलेसम्म आइपुग्न विजय सर यहाँ मैले देखिरहेको। हजुर कति वर्ष भयो मेरो? हजुर 2 वर्ष लाग्यो। 2 वर्ष लाग्यो। उहाँको सरी अब उहाँको त्यो फैसला अन्तिम भएर कार्यान्वयनसम्म आइपुग्नु अर्को चाहिँ 4 वर्ष लाग्यो। अब साग रोपेर फलाएर अर्को महिना खानु छ, तोरी खानु छ, सम्भावना छ त? घरमा श्रीमतीले चाहिँ तपाईँको मलाई घरले हिंसा भयो, कुटपिट गर्यो, श्रीमानले दाँतै झार्यो भनेर गएको छ। त्यसमा बढीमा 2 महिना कैद हुन्छ, 2 महिनाको पैसा तिरेर निस्किन मिल्छ। उता मुद्दा हाल्नु परेको छ, श्रीमानकै घरमा बसेर हाल्नु पऱ्यो। घर आइपुग्ने बित्तिकै बसाइहाल्छ। अबदेखि नगर्नु भनेर फैसला गर्छ। त्यो फैसलाको प्रति निक्लिने अर्को 6 महिना 3 महिना लाग्छ घटिने। यता उसले चाहिँ अब कुटपिट गरिरहन्छ, हिंसा गरिरहन्छ। अब यो अवस्थामा वास्तवमा न्याय पर्छ कसरी? त्यो अदालती प्रहरी भएको देशमा चाहिँ
घरैमा आएर एउटा मेसेज गर्यो भने पुलिस झ्यालमा आएर हेर्छ के। अहिलेको प्रहरी भनेको कार्यपालिका हो, गृह मन्त्रालय अन्तर्गत चल्ने, सरकारले चलाउने। तर अदालती प्रहरी भनेको चाहिँ अदालतको सोझै आदेशबाट मेरो फैसला कार्यान्वयन भएको छ कि छैन आफै जासुसी गर्दै हिँड्छ। एउटा मेसेज गरिदियो भने, एक कल गरिदियो भने त्यो राति 12 बजे पनि उसको फैसला कार्यान्वयन नगरेर जसले दुःख दिन्छ त्यहाँ पुग्छ। मैले यो नेपालको अहिलेसम्मको अब 50 साल यताको त सबै कानुन मन्त्रीहरूलाई भेटेर कम्तीमा तपाईँको पालामा यो अदालती प्रहरी चाहिँ व्यवस्था गरिदिनुहोस् न, एउटा महसुस हुन्छ न्यायको, सबैलाई भने। अब यो राइट टु रिजेक्ट हुनुपर्छ सर्वोच्च अदालतमा गएर 10 वर्ष अगाडि निर्देशनात्मक चाहिँ आदेश लिएर आउँदाखेरि पनि, प्लिज, निर्देशनात्मक आदेश लिएर आउँदा पनि सरकारले गरेन। यता आउँदै अनि त्यो निर्देशनात्मक आदेश लिएर आउँदा पनि गर्दैन। अब त्यतिबेला अब सबै पार्टीकाहरूले पनि तपाईँको कुरा थियो होइन, चुनाउ बुझाउँ भन्ने इनपुट पनि दियो। गजेन्द्र मिश्रज्यूलाई नै राइट टु रिजेक्टको यत्रो भइरहेको छ, एउटा चाहिँ बिबिसीमा बनाइदिनुहोस् न समाचार भन्नु, कहाँ स्वागत यस्तो हुन्छ यो भन्ने। पछि निर्देशनात्मक आदेशै भइसक्यो, अब त गर्नुहोस् भने होइन, नेपालमा हुँदैन त्यस्तो भन्नु। अहिले उहाँकै पार्टीको विधानमा त्यही राखेको छ। हेर्नु है, लोकप्रियताका लागि मात्रै गर्ने हो कि के हो। बाबुराम भट्टराईज्यूलाई पनि अब त विधेयक ल्याउनुहोस् भने अहिले यो शपथ छैन भन्नु, अहिले उहाँकै पार्टीमा राखेको छ विधानमा। हेर्नुहोस्, अझ एजेन्डा हाइज्याकिङको फेरि एउटा अर्थ बेग्लै कुरा हो। तर हामीले यो 10 वर्ष बिचमा जे काम गर्दै आयौँ त्यसलाई संस्थागत रूपमा गर्दै लाने क्रममा अहिले हामी 37वटा देशमा चाहिँ वैदेशिक चाहिँ समितिहरू आए, 57वटा चाहिँ पेसागत सङ्गठनहरू भइसके, डक्टर, वकिल, पाइलट लगायत सबै जिल्लाका चाहिँ जिल्ला प्रदर्शन समितिहरूको चाहिँ क्रम सकिएको छ, कतिलाई वैधानिकता दिनलाई बाँकी छ, प्रदेशहरूको चाहिँ भइसकेको छ। यो क्रममा हामी अहिले अगाडि चाहिँ यसलाई सङ्गठित रूपमै लिएर जानुपर्छ। पहिला हामीले डकुमेन्टेसनको हिसाबमा सबै संविधान सभाका विषयगत समितिका अवधारणा पत्रहरूमा पनि त्यति बेलै हामीले दिएका यी सबै अवधारणाहरू चाहिँ उहाँहरूको फुटनोटमा पनि हेर्न सकिन्छ, सबै इन्कर्पोरेटेड भएको छ। तर अब एउटा लामो समयदेखि उभिएको रुखको त जरा काट्नु छ। त्यो जरा भनेको चाहिँ त्यो काट्ने भन्दा पनि हाम्रो जरा तयार गर्नु छ। त्यो जरा यही सङ्गठनै हो। विचार सबभन्दा महत्त्वपूर्ण कुरा हो। र यो चाहिँ अहिले संसारको सबै देशमा, जसरी हामी बच्चा कालमा चाहिँ अघि भ्रूणको कुरा गर्दै हुनुहुन्थ्यो रजनी सरले, त्यो भ्रूण अवस्थामा रहेको चाहिँ जब जन्मिन्छ, शिशु अवस्थामा पुग्छ, त्यसपछि बालक अवस्थामा पुग्छ, अनि किशोर अवस्थामा पुग्छ, अनि युवा अवस्थामा पुग्छ, अनि प्रौढावस्थामा पुग्छ, त्यसपछि वृद्धावस्थामा पुग्छ। यो नचाहे पनि पुग्छ नै पुग्छ। यो यसलाई कसैले रोक्न सक्छ। त्यस्तै राष्ट्रको पनि जीवन हुन्छ र यो राष्ट्रको जीवनको कालखण्डमा तपाईँ हामीले नचाहेर पनि अब यो संसारभरिको लहर हो। संसारको अहिले 18वटा देशहरूमा यो व्यवस्था आइसक्यो, जहाँ तर फेरि अघि भनेको चाहिँ एउटै देशमा रिकल पनि, एउटै देशमा राइट टु रिजेक्ट पनि, एउटै देशमा डेमोक्रेटिक ट्याक्सेसन सिस्टम पनि, एउटै देशमा अदालती प्रहरी पनि, एउटै देशमा द्विदलीय व्यवस्था पनि हो। यो कुराहरू एउटै देशमा चाहिँ छैन है। फेरि जस्तो अदालती प्रहरीको अभ्यास तपाईँले चाहिँ फ्रान्समा भेट्नुहुन्छ, रिकलको व्यवस्था इजरायलमा भेट्नुहुन्छ, तपाईँले चाहिँ राइट टु रिजेक्टको सबभन्दा राम्रो अभ्यास चाहिँ बेल्जियममा भेट्नुहुन्छ होइन। यो सबै कुरा चाहिँ एउटै देशमा लागू हुन सक्छ। अहिले बेग्ला बेग्लै देशमा एउटा एउटा विशेषता छन्, तर हामी एउटै देशमा यो सबै कुरालाई ल्याउँदैछौँ। यति सबै जोडिएपछि चाहिँ त्यो उन्नत लोकतन्त्र हुन्छ। र यहाँले चाहिँ उन्नत लोकतन्त्र भन्ने टर्मिनोलोजी नै हेर्नुभयो भने पनि अस्ति हामीले विधान तयार गरिसकेका छौँ, नियमावलीहरू तयार भइसकेको छ। अहिले संसारमा चाहिँ यति नै बेला 52वटा सरकार चलाइरहेका पार्टीका विधानहरू भनेको 52वटा देशमा आफ्नो पार्टीले सरकार चलाइरहेका पार्टीका विधानहरू हामीले अध्ययन गऱ्यौँ। नेपालको 22वटा पार्टीहरूका विधानहरू अध्ययन गऱ्यौँ। यो कहीँ पनि यो एकै ठाउँमा चाहिँ यो 5वटै विशेषतायुक्त
व्यवस्था चाहिँ हामीले भेटेका छौँ। रिकलको फेरि हाम्रो चाहिँ अन्तर सङ्गठनात्मक नेतृत्व विकासमा पनि रिकल गर्न मिल्छ है। जिल्ला कमिटीको अध्यक्षले चाहिँ प्रचार विभाग गठन गर्यो, प्रचार विभागको अध्यक्ष मलाई बनायो भने मलाई प्रचार विभागको अध्यक्ष बनाएको कुरा 51%लाई चाहिँ गलत हो भन्ने लाग्यो भने मलाई प्रचार विभागको अध्यक्षबाट हटाउनुपर्छ। तर मलाई हटाउँदाखेरि मेरो ठाउँमा को चाहिँ हो त प्रचार विभागको अध्यक्ष भन्ने कुरो प्रस्तावसहित जानु पर्यो, किनकि त्यो 51%ले कन्फर्म गर्नु पर्यो त्यसलाई। नत्र उसले बनाएको हटाएको हटाइ गर्ने, विकल्प नदिने, त्यो विकल्प हटाउनुपर्छ भन्ने 51%ले हाम्रो सर्वसम्मतिको चाहिँ यो हो भनेर दिनु पर्यो, उनलाई हटाउन मिल्यो। तर जिल्ला कमिटीको अध्यक्षले 21वटा विभाग बनाएको छ, त्यो 21वटा विभागमा 51% मान्छे चाहिँ खराब छन् भन्ने चाहिँ पास भयो भने त्यो जिल्ला कमिटीको अध्यक्ष नै डिजल्भ हुन्छ। अब त्यो डिजल्भ भइसकेपछि त्यसको ठाउँमा को हुन्छ भने उसको निकटतम प्रतिद्वन्दी जो थियो त्यो हुन्छ। अर्को चुनाव हुँदैन, निकटतम प्रतिद्वन्दी हुन्छ। हामीले चाहिँ जिल्ला कमिटीको अध्यक्ष चाहिँ जिल्लाभरिका पालिकाहरूको अध्यक्षहरूको 51% प्राप्त गर्ने जिल्ला कमिटीको अध्यक्ष हुन्छ। अब जिल्लाभरिको पालिकाको अध्यक्ष जिल्ला कमिटीको अध्यक्षमा जाने हो भने त्यो त खाली हुन्छ। त्यो खाली हुँदाखेरि चाहिँ त्यसको निकटतम प्रतिद्वन्दी जो थियो त्यो हुन्छ। त्यसो हुँदा हरेक निकटतम प्रतिद्वन्दीले आफूलाई जसले जित्यो त्यसलाई त्योभन्दा माथिल्लो तहमा पठाउन चाहन्छ, किनकि उसलाई जिल्ला कमिटीको अध्यक्ष बनाइदिएपछि आफू त्यो गाउँ कमिटीको चाहिँ अध्यक्ष हुन्छ है। यो ढङ्गले आन्तरिक चाहिँ सङ्गठनात्मक यसको रिकलको व्यवस्था यसरी मिलाइएको छ, जो संसारको अरू कुनै देशमा छैन। अब 102वटा देशको संविधान पढेर पास गरिएको छ, अलिकति त थाहा छ होइन? नेपालकै अहिलेसम्मको हेरेर चाहिँ अभ्यास गरिँदैछ। अदालतबाटै आदेश, अब विशाल नेपालको मुद्दाको सवालमा अहिलेसम्मका सबै विद्वानहरूले यो अन्तर्राष्ट्रिय अदालतमा जाने विषय होइन भन्दै आएका थिए। हामीले अन्तर्राष्ट्रिय अदालतमा जान नपर्नाको कारण के हो? कारण सबै रहेछ, यी प्रमाणहरू छन्, हेऱ्यो अदालत, नगएको कारण प्रस्तुत गर भनेर अहिले सरकारको नाममा आदेश जारी भएको छ, थाहा छ होला नि यहाँ। यो सम्भवै छैन भनेका कुराहरू नै मात्रै हामीले सम्भव गराउँदै आयौँ अदालतबाट चाहिँ। तर अदालतको आदेश त कार्यान्वयन गरेन त सरकारले। अब जनता जाग्नु पऱ्यो नि त। हामी यो नहुने कुरा थियो भने यत्तिकै भनौँ होला, स्वागत नेपालले प्रधान न्यायाधीशलाई घुस पाएर राइट टु रिजेक्टको उसमा कानुन बनाऊ भनेर दिएको होला र होइन होला नि त, होइन? अब हो, यी विषयहरू चाहिँ सबैभन्दा हामीले गाली गर्न सकिन्छ, एग्रेसिभली बोल्न सकिन्छ। सबैले सबैलाई गाली गरिरहेका छन्, जसलाई हामी गाली गरिरहेका छौँ उनीहरूलाई अलिअलि मत्ती चाहिँ यति नबिगारिदिए हुन्थ्यो भन्न खोजेको हो। तर गाली मात्रै होइन कि यिनका दुःख छन्। यी सबै अहिलेसम्मका प्रधानमन्त्री, हाम्रा देशका पार्टीहरू, हाम्रो राज्य संरचना, हाम्रो प्रणालीको दुःख हो। यिनले धन्न यतिसम्म गरे के होइन? हामीले त समाधान दिनु पर्यो होला नि त। अब हाम्रो जेनेरेसनले समाधान दिँदा भोलि हामी नै सत्तामा नगए पनि यो सिस्टम आएर 1-2 चरण यिनीहरू नै आउन् भनेर पनि व्यवस्था चाहिँ नयाँ ल्याउन जरुरी भयो। कम्तीमा हामी मरेर गएपछि हाम्रा चाहिँ नाति नातिना पनाति पनातिनाहरूले पनि मेरो हजुरबाउले विचार चाहिँ राम्रै राखेर मर्यो है, सती गएन है कुनै पार्टीको केहीको। खराबै व्यवस्थाको निरन्तरता दिन एउटा इट्टा बनेर हामी मर्ने कि साँच्चै व्यवस्थामा समस्या छ, यहाँ जोसुकै आओस् तर जनताले डाइरेक्ट चुन्न पाओस्, 2 दलीय प्रणाली होस्, राइट टु रिजेक्ट होस्, राइट टु रिकल होस्, अदालती चाहिँ ऊ होस्, मैले तिरेको करको ट्रान्सपरेन्ट हिसाबले मैले जे बापत तिरेको थिएँ त्यही बापतमा खर्च होस्। अब हो यहाँदेखि कहाँसम्म हेर्नु होला। अहिले हाम्रो यो जमिनको साइज जुन छ नि, यो जमिनको साइज अहिले लेटेस्ट एउटा पुस्तक आएको छ युवल नोआ हरारीको, कतिले पढ्नु पनि भएको होला हजुरहरूले, 21st लेसन्स फर 21st सेन्चुरी। अहिले आज अघि गए राति यो विश्वभरि कति मान्छे जन्मे आकलन छ? अघि गए राति यो विश्वभरि 4.5 लाख मान्छे जन्मे। 40 जना होइन, 4000 होइन, 40,000 होइन,
4 लाख र अरू 50,000 मान्छे जन्मिए। यो धरतीको 3 भाग त पानी नै पानी छ नि। यो 4.5 लाख मान्छे हरेक दिन जन्मिरहेका छन्। यहाँले worldometer.com हेर्नु होला, त्यसमा एकदम लाइभ अहिले नै हेर्नु भने कसरी छ भने नेट जोडिएको छ भने एक मिली सेकेन्डमा कति मान्छे लाइभ अपडेट आइरहेको छ हेर्नु। अब मर्नेहरूको सङ्ख्या गए राति चाहिँ लगभग 1.5 लाखको सङ्ख्यामा मर्यो। यो केही समय अगाडिसम्म 1 लाख जति मात्रै थियो। हरेक बिहान 1.5 लाख मान्छे बिउजिन पाउँदैन। भोलिपल्टको सूर्योदय देख्न नपाई मर्छ। अर्को सूर्योदय देख्दैन, आजैको अन्तिम हुन्छ। यो क्रमले हेर्दाखेरि हरेक दिन थपिने 3 लाख जति संसारमा मान्छे मिनिमम हुँदा 2.5 लाख हुन्छ। हो यो क्रमले 2.5 लाख मान्छे संसारभरि पुरै हो 2.5 लाख। अबको हाम्रो तेस्रो चौथो जेनेरेसन पछि यो जमिनको जति साइज छ, मान्छेलाई सोतर लगाउने हो भने जमिनको साइज भन्दा मान्छेको साइज बढी हुँदैछ। एकदमै गम्भीर विषय है। अबको केही जेनेरेसन पछि हाम्रो यो जमिनको साइज भन्दा मान्छेहरूलाई एकै ठाउँ राख्ने हो भने मान्छेको साइज बढी हुँदैछ। माल्थसको सिद्धान्तले धान्नेवाला छैन, दैविक प्रकोपले सिक दिँदै जान्छ भन्ने। हामीले त्यति बेला संसारमा अहिले अमेरिकाले के गरिसक्यो, 30% भन्दा बढी ल्यान्ड कल्टिभेट गर्न नपाउने गरिसक्यो। त्यसलाई हेरेर गर्दैछ है। नेपालको अहिले 80% बजेट चाहिँ त्यो डाँडामा 2टा घर बसाएको छ, त्यहाँ सरकारले बत्ती पुर्याइदियो, पानी पुर्याइदियो, स्वास्थ्य केन्द्र पुर्याइदियो, सबै थोक। बाटो, बिजुली, स्वास्थ्य केन्द्रमा 80% अहिले रकम गएको छ। हामीले 10 रेक्टर स्केलको भूकम्पले पनि नढलाउने विशाल भवनहरू, त्यहीँभित्र स्विमिङ पुल, त्यहीँभित्र जिम खाना, त्यहीँभित्र स्वास्थ्य केन्द्र राखेर सबलाई राख्ने, त्यो बाटो साटो बिजुली बत्ती यो सारा कुरो बन्द गर्ने, त्यहाँ चाहिँ औद्योगिकीकरणका लागि अरू हिसाबले मात्रै र 18 देखि 24 वर्षसम्मका सबै युवालाई अहिले जमिन जति खाली रहेको छ नि जङ्गलभित्रको, माथि ठुला रुख छन्, तल खाली छ, त्यहाँ बेसार अदुवा इत्यादि सिमल तरुल जे हुन्छ, धान चाम इत्यादि के हो, उसले निश्चित घन्टा एक्सर्साइज गर्छ, निश्चित घन्टा पढ्छ, निश्चित घन्टा त्यो खेतमा काम गर्छ। यो गर्ने बित्तिकै हामी 34 साल जस्तो बेलायतलाई यहाँबाट निर्यात गर्ने युगमा पुग्छ। सम्पूर्ण खाद्यान्न चाहिँ आयात अन्त्य हुन्छ। तर हो यो विषय कहाँ जोडिएको छ भने नि अहिलेकै सरकारले गरे पनि हुन्छ होला नि त। तर के 18 देखि 24 वर्षसम्म सबै युवालाई स्वस्थ बनाएर यही बिचमा हो है फेरि बिग्रिने, नखाने कुरा खाने, सारा भौतारिने ठाउँमा भौतारिने, यो बिचमा उसलाई वास्तवमा हिरो बनाउन सकिन्छ कि हरेक युवा युवती। र यही बिचमा चाहिँ हामीले विदेशी आयातलाई विस्थापित गर्ने गरिकनको उत्पादनमा हामी जान सक्छौँ। तर यो कहाँ जोडिएको छ र यो सिस्टममा हुन सक्दैन भने इन्डियनहरूको त 14 लाख न हो सेना, हाम्रो यो गर्ने बित्तिकै 1.5 करोड सेना हुन्छ। तर त्यो बन्दुक चलाउने हुन्छ र त्यो उत्पादन सेना हुन्छ, त्यो निर्माण सेना हुन्छ। यहाँसम्म मैले किन जोडेको भने अघि भने जस्तो पुरै जनसङ्ख्याको साइज हाम्रो भूगोलको साइजभन्दा बढी हुने दिन त्यो पर्सीको दिन हो। अनि हामी त्यति बेला मरिहालेका हुन्छौँ। हाम्रा नाति पनातिहरू जेसुकै गरून् न, कमिला मरे जस्तो मरुन् भनेर हामी तिनको बारेमा नसोची मरिदिन मिल्छ? केही न केही त पोलिसी फर्मुलेसन त गर्नुपर्छ होला नि त, सोची त दिनुपर्छ होला नि त कम्तीमा। त्यति बेला हाम्रो लागि सोच्ने यो पङ्क्ति थियो है, जसका लागि हामी हरेक मान्छे एउटा यसैले हामीले पहिलो राष्ट्रिय सम्मेलनको अघिल्लो दिनसम्म सदस्यको रूपमा जोडिने हुनेहरू हामी सम्पूर्ण संस्थापक सदस्य हुनेछ। यो हाम्रो विधानमा लेखिनेछ। यहाँ एउटा दोस्रो तेस्रो कोही संस्थापक हुँदैन। यसको हाम्रो संस्थापक सदस्य पहिलो राष्ट्रिय सम्मेलनसम्म जोडिनेहरू सबै हुनुहुनेछ। किनकि ताप्लेजुङमा एउटा मान्छे खोज्यो, अर्को मान्छे चाहिँ उता दार्चुलामा भेट्यो, ठ्याक्कै मेरो पनि विचार यही थियो भनेर भन्ने मान्छेहरू भेटिन्छन्। अनि त्यो मान्छे प्रवेश हुन्छ र हाम्रोमा? एउटै विचार भएको मान्छे भेटियो भने त्यो हामीसँग प्रवेश हुन्छ र? त्यो त हामी नै हो नि। यसैले हामीले प्रवेश पनि भन्दैनौँ। जस्तो
रसुवामा हाम्रो जस्तो बाबुराम भट्टराईज्यूको पार्टीको केन्द्रीय परिषद भन्दो रहेछ। केन्द्रीय परिषदको चाहिँ सदस्य उहाँहरूको पार्टीले पालिका र प्रदेशमा जितेको रसुवामा मात्रै हो। जसले त्यो ठाउँमा पुर्याउनु भयो त्यो पार्टीलाई, टेक प्रसाद लामिछाने, उहाँले पत्रकार सम्मेलन गरेर विज्ञप्ति गरेर उ गरेर अनि स्वतन्त्र राष्ट्र अभियानको अहिले केन्द्रीय अनुशासन समितिमा हुनुहुन्छ, जो हाम्रो उच्च अदालतको मुख्य न्यायाधीश पूर्व अली मिक्रानी उहाँको नेतृत्वमा छ, त्यो समितिमा हुनुहुन्छ। हामीले उहाँ म प्रवेशै भन्छु भन्नुभएको थियो प्रेस विज्ञप्तिमा, नो प्रवेश नभन्नुहोस्, किनकि एउटै विचारका साथीहरू हामी भेटिँदैन छौँ, त्यस कारण यसलाई प्रवेश भन्न हुन्न। अहिले हामीले यति बेला स्थानीय निर्वाचन हुने हो भने हामीले सिन्धुलीमा, रसुवामा, कास्कीमा, तपाईँको पश्चिमको चाहिँ बैतडीमा, चितवनमा, यी ठाउँहरूमा हामीले स्थानीय निकायको निर्वाचनमा राम्रोसँग जित्ने अहिले नै सम्भावना छ। त्यहाँ हाम्रो जो साथीहरूले नेतृत्व गर्नुभएको छ उहाँहरूको छवि थियो छ कि त्यो खालको व्यक्तित्वहरू हुनुहुन्छ। तर अब त्यसलाई कसरी उपयोग गर्ने, कसरी जाने भन्ने बारेमा चाहिँ छलफल त्यो पछि होला। तर मूल निष्कर्ष चाहिँ यो राष्ट्रको मूल समस्या भनेको चाहिँ अघि भनेकै 5वटा कुरा हुनु, त्यो नहुन्जेलसम्म हामी एकछिनका लागि हामी नै भोलि जाने गइहाल्ने भन्ने कुरालाई पनि एकछिनका लागि दिमागबाट हटाइदिउँ। त्यति बेला चाहिँ कर्मण्यवादीका रस्तालाई सम्झौँ, जोसुकैले फाइदा लिए पनि लियोस्, तर यो व्यवस्था रहन्जेलसम्म सरकारमा जाने मान्छेले काम गर्न सक्दैन। हामी नजाउँला, जानेहरूलाई काम गर्ने वातावरण बनाइदिउँ। जाने गर्ने भनेको त फेरि त्यो जसको चाहिँ दिमाग हो नि उसैले पनि कार्यान्वयन गर्नलाई हम्मे पर्छ भने अर्कोलाई त झन् गाह्रो हुन्छ। त्यसकारण नीति जसको नेतृत्व पनि उसैको चाहिँ यो हुनुपर्छ भन्नै पर्दैन, आफै हुन्छ यो। किनकि अब समयले यो मागिरहेको छ। यतिकै युवाहरूले गरिरहेको छ, अबको प्रधानमन्त्री फलानु भनेर फोटो आउँछ नि फेसबुकमा। यो संसारभरिको लहर हो, यसलाई रोकेर रोकिँदैन। हामी आदिम साम्यवादबाट होइन हर्टिकल्चर, फ्लोरिकल्चर इत्यादि हुँदै हुँदै अनि एउटा पुँजीवादी युग ढुङ्गेबाट चाहिँ हुँदै हुँदै सामन्तवादी युगबाट अहिले हामी चाहिँ पुँजीवादी युगमा छौँ। अब समाजवादी सबैले भनिरहेछन्, हाम्रै संविधानमा समाजवाद उन्मुख लेखिरहेछ। यो पछिको भनेको उन्नत लोकतन्त्र, प्रत्यक्ष प्रजातन्त्रकै युग हो। यो युगलाई चाहिँ हामीले रोक्न सक्दैनौँ, यो आउँछ नै आउँछ। त्यही भएर ती बिचरा ती युवाहरूले जसले अबको प्रधानमन्त्री फलानु भनेर फोटो टाक्छन् नि, उनीहरूलाई नै थाहा छैन उनीहरूले भनेको सिद्धान्त चाहिँ अहिले हामीले भनिरहेको कुरा हो भन्ने के। उनीहरूले जसको फोटो राखेका छन्, त्यो जसको फोटो राखिएको छ उसैलाई पनि थाहा छैन यो सिद्धान्तलाई सिस्टमेटिकली भन्न सक्दैन। अब हामीले यो लहर यसरी आइरहेको छ कि यसलाई संस्थागत गर्न जरुरी छ। हरेक मान्छेलाई बाटोमा गएर भेटाउँदा स्रोत नखोरेको सबै सम्पत्ति राष्ट्रियकरण गरौँ भने 10 वर्षको बजेट पर्छ कि पर्दैन भनेर सोध्नु पर्छ। तपाईँले भोट हालेको मान्छेले भनेको काम नगरेर फिर्ता बोलाउनु पर्छ कि पर्दैन भनेर सोधौँ त सबैले पर्छ भन्छ। उम्मेदवार गलत छ भने बहिष्कार गर्न पाउँछ कि पर्दैन सोधौँ, पाउनुपर्छ भन्छ। सांसदलाई मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था हुने हो भने सरुवा बढुवा योजना इत्यादिमा भाग लिन पाउँदैन, असुल उपर गर्ने ठाउँै पाउँदैन। यसकारण चाहिँ चुनावमा खर्च हुँदैन, यसकारण भ्रष्टाचार रोकिन्छ। पर्छ कि पर्दैन, सबैले पर्छ भन्छन् कि। तर अन्तिममा कुरो त राम्रो रहेछ, यही कुरा चाहिँ मेरै पार्टीले गरिदिए राम्रो हुन्थ्यो होइन। यही विचार मेरो पार्टीको विचार भएको भए कस्तो राम्रो हुन्थ्यो चाहिँ भन्छ है, भनेका छन् कि। यतिसम्म भन्नु पनि त राम्रो कुरा हो नि त, होइन र? किनकि ठिक छ पार्टीको होला के होला, तर यो विचारसँग सहमत त भयो त। असल मान्छे जहाँसुकै होस्, तर त्यो छरिएर रहेपछि फेरि त्यसको अर्थ त छैन। विचार भनेको आत्मा हो, शरीर भनेको सङ्गठन हो र कार्यक्रम भनेको चाहिँ गति हो। त्यो विचार रूपी आत्माले शरीर रूपी सङ्गठन प्राप्त गरेन भने त्यो शरीर बिनाको आत्मा के हुन्छ? त्यो प्रेतात्मा हुन्छ। प्रेतात्माको कामहरूलाई तर्साउने मात्रै हुन्छ होइन। हामी सङ्गठन चाहिँ छैन, तर विचार मात्रै छ भने त्यो तर्साउने काम मात्रै हुन्छ है। तर्साउने भनेर बन्नु त बस्नु भएन। त्यो भएको हुनाले सङ्गठित रूपमा पनि हामी जाँदै गर्ने। यसैले गर्दा यो सङ्गठनको आवश्यकता। अहिले 2 दलीय भन्नुहुन्छ, तपाईँहरू अर्को दल किन? मान्छेले सोध्ने प्रश्न त यही हो। यसकारण जरुरी छ कि यो सबै विशेषतायुक्त यी पक्षहरूलाई अरू पार्टीहरूले सैद्धान्तिकीकरण गरेर
आफ्नो फिलोसफी बनाएका छैनन्। हामीले बनायौँ त ठिक छ, यसमा कि गलत देखाइदिनु पर्यो, कि यो होइन भन्नु पर्यो, कि मेरो बाध्यता छ भन्नु पर्यो। बाध्यता चाहिँ फेरि सबभन्दा ठुलो यो खतरनाक कुरा छ। हाम्रो एसोसिएसन जुन छ नि, हाम्रो एट्याचमेन्ट, त्यो अट्याचमेन्ट भनेकै प्रेम हो कि हाम्रो संलग्नता, आबद्धता। त्यो आबद्धता एउटा चाहिँ कम्फर्ट जोनबाट बाहिर निस्किने जतिको ठुलो चाहिँ जीवनमा अर्को साहस हुने। हिजोसम्म ज्वाइँ त एमाले भन्दै थियो, आज त स्वतन्त्र अभियान पो भन्दैछ भनेर ससुराले जाने बित्तिकै भन्यो भने त एकचोटि त शिर यस्तो भइहाल्छ। हेर्नु है, यहाँ समस्या छ नि त, किनकि हाम्रा यी एट्याचमेन्टहरू हो कि हो। यो अट्याचमेन्ट भन्दा बाहिर निस्किन सक्ने सबभन्दा ठुलो चाहिँ मान्छेको जीवनको साहस। हामीलाई हुन त हो छोरा तैँले ठिकै गर्दैछस्, राम्रै पढिस् नि, अब यो तेरो बिजनेस चल्ला र मैले भने कि म नेपालको गुन्द्रुकलाई प्याकेजिङ दिएर नयाँ इन्सेन्सहरू हालेर फस्फरस, भाइटामिन, यसमा के हो चाहिने कुराहरू जति यो छ कम्पोजिसन भनेर गुणस्तर चिन्ह लगाएर विदेश पठाउन चाहन्छु, म नयाँ बिजनेस सुरु गर्दैछु पिताजी भनेर गएर भन्यो भने कुरा त ठिकै हो, तर यस्तो होला र सम्भव होला र जो भन्नुहुन्छ नि, उहाँले हामीलाई माया गर्दा गर्दै हामीलाई डिमोरलाइज गरिसक्नु भएको हुन्छ कि हामीलाई प्रेमै गरे हो बुवाले, तर त्यो भित्र पनि उहाँले हामीलाई अलिकति हतोत्साही गराइसक्नु भएको हुन्छ। नयाँ कुराका लागि मान्छे जब पहिलोपटक यो धरतीमा जो मान्छेले गरे नि, ती सबै मान्छेलाई हेरेर सबभन्दा पहिलोपटक उसको परिवारको मान्छेले गिज्याएको थियो, संसारका सबै परिवर्तन गर्ने मान्छे। त्यसपछि सबैभन्दा नजिकको छिमेकी हाँसेको थियो उसलाई हेरेर। तर उसले यस्तो मूर्खता गर्यो कि संसारको इतिहास मूर्खहरूले बनाउँछ। त्यसलाई पढेर विद्वान हुनेहरू, हामीले पनि अरूले लेखेको कुरा पढेर भयौँ होला, लाइसेन्सधारी नै विद्वान हो नि त होइन भन्दाखेरि विद्वान महोदय नभनेको कारणले चाहिँ विश्वकान्त मैनालीले बहसै गर्नुभयो, प्रधानले बहिष्कार गर्नुभयो। त्यो भएको हुनाले इतिहास जहिले मूर्खहरूले बनाउने, यो मूर्खता गर्न एउटा जरुरी छ। त्यो मूर्खता भनेको लगेर विमान हाइज्याक गरेर ट्विन टावरमा ठक्काउ भन्ने जस्तो त हामीले गरिरहेको छैनौँ। मर्न तयार हौ पनि भनेको छैन। अब हामीले जे गरिरहेछौँ यसका लागि सम्भव थियो भने सरकारले हामीले त यो संविधान अन्त्य गर्ने कुरा गरिरहेका छौँ, शासकीय स्वरूप अन्त्य गर्ने कुरा गरिरहेका छौँ, राजकीय सत्ताको स्वरूपलाई चेन्ज गर्ने कुरा गरिरहेका छौँ। हामीलाई उहिले विप्लवभन्दा पहिल्यै प्रतिबन्ध लगाइसक्नु पर्ने सरकारको मुड हुँदा हुँदै पनि हामीले हरेक कुरा, विशाल नेपालको कुरा होस् कि यो राइट टु रिजेक्टको होस्, यी सबै कुरा अदालतको आदेश लिएर बसेका छौँ। त्यसकारण बरु यिनले गरेनन् भने जुनसुकै ठाउँमा पनि, विश्वको जुनसुकै एयरपोर्टमा पुग्दा पनि हामीलाई चाहिँ त्यो कुमार लामालाई जस्तो पक्राउ गराउन सक्ने अवस्था आउँछ। हामीलाई अब अन्तर्राष्ट्रिय अदालतले ल आऊ भनेर बोलाएपछि नेपाल सरकारले रोक्न सक्छ? चरण त आउँदैछ त, पर्सिको दिनहरू हेर्नु भनेको यिनीहरूसँग तर्क छ, बुद्धि छ, क्षमता छ, अध्ययन छ, व्यवहारिकता पनि छ, शान्तिपूर्ण पनि छन्, क्रिएटिभली काम पनि गरिरहेछन्। त्यो अमेरिकन एम्बेसीभित्र हामी सिधै प्रवेश गरेर चाहिँ तिमीले यहाँ एमसिसी ल्यायो भने तिम्रो कार्यालय चाहिँ 2 दिनभित्र भत्किनेछ, ख्याल गर भनेर आउने कुरा चान्सिने हो। लेखेर पठाएका छौँ डोनाल्ड ट्रम्पलाई, रेसिप्रोकल चाहिँ मेलहरू आएको छ, थ्याङ्क्स फर युर मेल, वी किप दिस म्याटर इन्टु अकाउन्ट भेरी सिरियसली। अब हो यही कुरा अरूले गर्दाखेरि कसरी गर्छन् होला? मोदीलाई डाइरेक्ट लेखेका मेलहरू डोनाल्ड ट्रम्पको हेर्नु है त, त्यो जे होस् उसले गर्यो होला। तर हामीले विश्वमै चाहिँ नयाँ ढङ्गले गऱ्यौँ कि तिम्रो नोबल प्राइज फाउन्डेसनको स्ट्याच्युट भन्छ उनीहरूको विधानलाई, स्ट्याच्युटको दफा नम्बर 7 को ख विपरीत डोनाल्ड ट्रम्पलाई शान्ति पुरस्कार दिनु चाहिँ हुनेछ। किनकि उसले पहिल्यै शान्ति पुरस्कारको घोषणा हुनुभन्दा पहिला म यसका लागि योग्य छु भनेर भाषण भनिसकेका थिए। आफूले आफूलाई नै नोमिनेट गर्ने गरिकन अभिव्यक्ति दिने मान्छेलाई त्यो विश्व शान्ति पुरस्कार दिन मिल्दैन भनेर उनीहरूको विधानको दफा 7 ले भनेको छ। यो सम्झिनुहोस् भनेर हामीले यहाँबाट इमेल लेख्यौँ। यिनीहरूको फेरि के छ एउटा राम्रो कुरा भने इमेल पाएपछि रिप्लाई चाहिँ गर्छ। हेर्नु है, जे होस् हाम्रो कारण भयो होला भएन होला, तर हामीले एउटा इन्टरभेन्सन त गऱ्यौँ। यिनीहरूले राम्रोसँग ख्यालमा राखेका छन् हाम्रो कुरा। अब हामीले यो तपाईँको चाहिँ स्वदेहार शत्रु राष्ट्रको कुरा, पूर्वीय दर्शनमा साँप जोडिने बित्तिकै छिमेकी हुँदैन, 10 घर परतिरको पनि छिमेकी हुन्छ।
साथ जोडिएको छ तर शत्रुतापूर्ण व्यवहार छ भने त्यो छिमेकी हुँदैन, त्यो चाहिँ सधियार मात्रै हुन्छ। त्यो डोनाल्ड ट्रम्पले कहिले पनि पर्फेक्टको मेक्सिकोलाई चाहिँ उसले नेबरिङ कन्ट्री भन्दैन, उसले त्यसलाई चाहिँ बोर्डरिङ कन्ट्री भन्छ। हेर्नु, नट द अलाइ वान, मित्र शक्ति भएकोलाई अलाइ कन्ट्री भन्छ होइन। हामीले यो कुरो चाहिँ लेखेर पठाउँदाखेरि त्यसपछि हो नि त हामीलाई धम्की आएको के भएको। अब जसरी गइएको छ यसमा आज हामी यो जुन मितिको जुन जति बजे यहाँ बसिरहेछौँ यो नेपालको इतिहासमा लेखिने दिन हो आजको दिन। ढुक्कै हुनु होला, यो एउटा कोसे ढुङ्गा तयार हुने एउटा इतिहासको एउटा क्षणमा हामी यहाँ बसेका छौँ। यो आजको दिन, यो क्षण हामी यहाँ जति टाउका छौँ नि यो इतिहासमा लेखिने दिन, त्यो इतिहास निर्माण हुँदैछ। र अर्को कुरा ढुक्कै हुनु होला कि यो कुनै पनि हालतमा सफल भएर छोड्नेछ कि मलाई विदेशीहरूले मार्नेछ, यो पनि ढुक्कै हुनु होला। यदि बच्न सकेँ भने, सङ्गठन बचाउन सकियो भने एकदमै स्पष्ट छ कि हामीले हाम्रो आफ्नो प्राइभेट चाहिँ तपाईँको खुफिया तन्त्रले नेपालमा को विदेशी एजेन्टहरू छन् भन्ने कुरो अरू देशमा देख्नु भएको छ नि। प्राइभेट सेक्टरका चाहिँ खुफिया एजेन्सीहरू, उनीहरूको चाहिँ इन्टेलिजेन्सहरू समातेर लिएर आएर हामीले चाहिँ राज्यलाई बुझाएर कारबाही गरेर हामीसँग प्रमाणित छ यो विदेशी एजेन्ट हो भन्ने बित्तिकै सुरु गर्नै पर्छ। संसारको सबै देशमा छ, नेपालमा नहुने, प्राइभेट इन्टेलिजेन्सिया जनस्तरबाट नहुने, त्यो किन गर्न दिँदैन? इन्डियाले नदिएको, हामी त गएका छौँ दर्ता गराउन। किनकि त्यो गर्ने बित्तिकै यहाँ इन्डियन एजेन्ट, अमेरिकन एजेन्ट सारलाई तपाईँ हामी अरू देशमा वकिल र तपाईँको चाहिँ पूर्व सुरक्षाकर्मीलाई मात्र यसको अनुमति दिन्छ, कम्पनी होइन। अब हो यो विषयमा हामीले काम सुरु गर्न थालेपछि यो यस्तो एडभेन्चरस छ, यति खतरनाक छ कि जुनसुकै बेला जेसुकै हुनसक्छ। तर यो कुरो निश्चित छ कि म कहिले कुन अवस्थामा कति बेला कसरी मर्ने भन्ने कुरो चाहिँ म जन्मिँदैखेरि यहाँ लेखेको छ। त्यो दिनभन्दा 1 मिलिसेकेन्ड अगाडि पनि मलाई कसैले मार्न सक्ने छैन, हजुरहरू कसैलाई मार्न सक्ने छैन, जुन निश्चित छ पहिला भने डराउने के। हामीले अब साँच्चै के हाम्रो आफ्नै हातले यो देशको विधान, हाम्रो विधान हामीले लेख्न सक्दैनौँ? हामीलाई विश्वास छैन? हामी आफैमा विश्वास गर्छौँ भने अब सबै साथीहरूको हात हातमा आउँछ विधानहरू, ल यो चाहिँ भएन यसो यसो गरौँ भने हामीले पास गरेर जाउँ, यो सम्भव छ। र हामी सोत्तर भए पनि यो लहर रोकिनेवाला छैन। यो तिनै फेसबुकका भित्ता रङ्ग्याउनेहरूले नै ल्याउनेछ, तर त्यो अव्यवस्थित हुनेछ। मान्छेहरूको एकदमै चरम राष्ट्रवादी कुरा गर्ने भुत्ते तानाशाहहरूले जन्माएको लुते राष्ट्रवाद पछि वितृष्णा जन्मिन्छ एउटा, राज्य संयन्त्रले काम गर्न सक्दैन, अनि व्यक्तिगत हिरोहरू जन्मिन्छन्। पत्रकारहरू पुलिस जस्तो हुन्छ, छापा मार्दै जान्छ। पुलिसहरू फिल्मको हिरो जस्तो हुन्छ, फेक इन्काउन्टर गर्दै हिँड्छ र बढुवा पड्काउँछ। न्यायाधीशहरू तपाईँको बाहिर सडकको भिडेर फैसला गर्छ। यो सबै देखेर अनि प्रधानमन्त्री आफै हिरो हुन खोज्छ र विधेयक ल्याएर शासन गर्न थाल्छ, अध्यादेशहरू लिएर आएर। हो यो भिडतन्त्र जुन हुन्छ नि, यहाँ चाहिँ यो मैले भनेको होइन, फेरि आइटी प्रोलोभ भन्ने चाहिँ दार्शनिक हुनुहुन्छ जसले द डिक्सनरी अफ फिलोसफी लेख्नु भएको छ। उहाँले त्यसमा भिडतन्त्रको राम्रो व्याख्या गर्नुभएको छ। जो नेपालकै जस्तो धेरै आकाङ्क्षा थियो नेपाली जनताको यो सरकारप्रति, त्यो आकाङ्क्षा पुरा हुन सकेन। अनि एउटा एउटा मान्छेले गएर राहत बाँड्छ, कसले के गर्छ, कसले भिखै मागेर भए पनि हस्पिटल बनाउँछ, त्यो त राम्रै कुरा हो। पुलिसले काम गर्दैन गएर पत्रकार पुग्छ पुलिस जस्तो, ऊ पनि हिरै हुन्छ, ठिक छ। तर खासमा पत्रकारले गर्नुपर्ने काम त गरेन नि, पुलिसले गर्नुपर्ने काम नगरेको कारणले नै उसले हस्तक्षेप गरेको। यसलाई जनताले चाहिँ स्वीकारै गर्छन्, विश्लेषकहरू पनि यो बारेमा बोल्न सक्दैनन्। हो यस्तो भिडतन्त्रको प्रकृति चाहिँ यस्तो हुन्छ है विश्वभरि भनेर उहाँले लेख्नु भएको छ कि त्यो नेपालमा ठ्याक्कै मिलेको छ। हो यो बिचमा एउटा चाहिँ असङ्गठित खालको चाहिँ
तपाईँको भिडतन्त्र जन्मिन्छ। अर्को चाहिँ कमजोर सुस्त तर बौद्धिक विद्रोह जन्मिन्छ। दुईटा खालको चाहिँ विद्रोह जन्मिन्छ। अहिले नेपालमा ठ्याक्कै त्यो भएको छ, एउटा असङ्गठित खालको, उनीहरूले के गर्दैछन्, उनीहरूलाई नै थाहा नभएको सिद्धान्त बताउन नसक्ने, तर त्यो ठुलो छ, म बिना हिचकिचाहट भन्छु। अर्को चाहिँ बौद्धिक सङ्गठित तर्कपूर्ण सिद्धान्तपूर्ण तर कमजोर र सुसुप्त ढङ्गले आउँदै गरेको बौद्धिक विद्रोह। अन्ततः यसको जित हुन्छ।